नमस्कार, कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं। एकातर्फ स्थानीय तहको निर्वाचन नजिकैको छ, अर्कोतर्फ कोरोना महामारी पछि शिक्षा क्षेत्र बिस्तारै बिस्तारै अगाडि बढ्दै छ। कोरोनाको कारणले शिक्षा क्षेत्र अस्तव्यस्त भयो र अर्कोतर्फ जुन शिक्षा हामीले लिएका छौँ, जुन शिक्षा हामीले हाम्रो सन्ततिलाई दिइरहेका छौँ, यो शिक्षा व्यक्ति रूपान्तरण अथवा समाज रूपान्तरण अथवा देशलाई एउटा समृद्धिको दिशातर्फ उन्मुख गराउनका निम्ति महत्त्वपूर्ण हो कि होइन? शिक्षा वास्तवमा एउटा जीवनको निम्ति महत्त्वपूर्ण मेरुदण्ड त हामी भन्छौँ, तर शिक्षा देशमा लिएर पनि हजारौँ युवाहरू बाहिरिनुपर्ने बाध्यता किन छ? कि हामीले गतिलो शिक्षा यो देशमा दिन सक्दैनौँ, या शिक्षा नीति राम्रो बनाइएन? यावत सन्दर्भमा र सँगै गणित विषय सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा लिने गरिन्छ। गणितको क्षेत्रमा के कस्ता अनुसन्धानहरू भएका छन्, के कस्ता कामहरू भएका छन्, यी यावत सन्दर्भमा आज हामी विशेष गरी नेपाल गणित समाज लुम्बिनी प्रदेशका सचिव, होराइजन जिबिएस स्कुलका प्राचार्य गोपाल प्रसाद आचार्यसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। होला, हार्दिक स्वागत छ। हस्, नमस्कार। आराम हुनुहुन्छ? हजुर, ठिक छु सर, ठिक छु। कोरोनाले शिक्षा क्षेत्र अस्तव्यस्त भयो भनेर हामी शब्दावली जोड्यौँ, हजुर, र सँगसँगै कोरोनाको दोस्रो लहरमा यहाँ नराम्रोसँग प्रभावित पनि हुनुभयो, हजुर। अहिले यहाँको स्वास्थ्य स्थिति कस्तो छ? ठिकै छ। सँगसँगै अहिले आफ्नो जीवनको यात्रालाई कसरी अगाडि बढाउनु भएको छ, म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। हस् हस्, हुन्छ। कोरोनाले शिक्षा क्षेत्रलाई मात्रै होइन, सबै क्षेत्रलाई अस्तव्यस्त पार्यो। त्यसमध्ये पनि शिक्षा क्षेत्रमा खास गरिकन कस्तो रह्यो भने, विद्यार्थीहरूलाई हामीले अनलाइन मार्फत केही त्यसको केही पार्ट त पुरा गर्ने कोसिस गऱ्यौँ, तर त्यो चाहिँ धेरै ल्याकिङ रहेको मैले महसुस गरेको छु। विद्यार्थीहरूको प्रस्तुतिकरणमा धेरै समस्याहरू देखिएका छन् कोरोना पछि, र विद्यार्थीहरूले इक्जामिनेसन्सहरू एपियर गर्ने, फिजिकली प्रेजेन्ट भएर इक्जामिनेसन्सहरू एपियर गर्ने जुन कन्फिडेन्सी बिल्डअप गर्नुपर्ने हो, त्यो लेभलमा कमी देखिएको छ। विद्यार्थीहरूको लेखन कला जुन छ, त्यो लेखन कलामा समस्या देखिएको छ। यावत समस्याहरू शिक्षामा देखिए कोरोना पछाडि, र अभिभावकहरूलाई पनि त्यसले समस्या पार्यो थुप्रै। स्वाभाविक रूपमा विद्यार्थीमा गुणस्तर भरिएन भने, विद्यार्थी कस्ता भयो भने, कोरोनाको अवधिमा अहिले आएको जुन 11 क्लासको ब्याच छ, त्यो ब्याच भनेको एसएलसी, पहिला अहिले एसी भनिन्छ, सीको इक्जाम पनि दिएन, 11 पनि दिएन, अहिले 12 पढिरहेको छ त्यो ब्याच। त्यो ब्याचले इक्जामभन्दा एउटा एक खालको फोबिया, इक्जाम फोबिया हुने खालको अवस्था भएको छ। र तिनीहरू हेर्दाखेरि मलाई थुप्रै विद्यार्थीसँग मैले इन्ट्रेक्सन गर्दा कस्तो लाग्छ भने, त्यो एउटा भुसको बोरा भरेका हौँ कि, हामीले खास गुणस्तर चाहिँ दिन सकिएन कि जस्तो मलाई महसुस हुन्छ। अब जहाँसम्म मेरो कुरा जोड्नुभयो, म पनि कोभिडबाट दोस्रो लहरबाट धेरै नै आक्रान्त भने, म करिब 100 डेजमा म करिब 42 दिन हस्पिटलाइज भएँ, आइसियुमा बसेँ थुप्रै दिनसम्म, र 5 दिन त म 42 दिनमध्ये 5 दिन चाहिँ म भेन्टिलेटरमा पनि बसेँ, थुप्रै दिन अचेत अवस्थामा 13-14 दिन बसेँ, र त्यसपछि म चाहिँ डक्टरहरूको अथक प्रयासहरू रह्यो, साथीहरूको सबै हजुरहरूको सबैको श्रद्धा रह्यो, सबैको आशीर्वादको कारणले गर्दा यहाँसम्म आएको छु, र मैले आजभोलि दैनन्दिन गर्ने प्रक्रियाहरूमा सहभागी हुन थालेको छु बिस्तारै बिस्तारै। अझै पनि शारीरिक रूपमा केही फिट हुन बाँकी छ, तर बाँकी कुराहरूमा म अहिले सरी हुन थालिसकेको छु। अब एउटा कुरा गोपाल सर, तपाईँले कोरोनाको विषयमा जुन शिक्षाको प्रसङ्ग उठाउनुभयो नि, हजुर, जुन 21 शताब्दीको शिक्षा प्रविधिमूलक हुनुपर्छ भन्ने शब्दावली हामी जोड्छौँ, हजुर, त्यो प्रविधि जसरी प्रयोग गरियो नि अनलाइन शिक्षा, हजुर, यो वास्तवमा यसलाई हामी राम्रोसँग प्रयोगमा ल्याउन सकेनौँ, या यो विधि र प्रक्रिया सही भएन, तपाईँलाई के लाग्छ यो विषयमा खास? पहिलो कुरा त हामी आफै पनि अभ्यस्त थिएनौँ, एउटा शिक्षक भएको हुनाले मैले आफूले हेर्दाखेरि म आफै त्यो प्रविधि कसरी प्रयोग गर्ने भन्ने कुरामा म आफै पनि अभ्यस्त थिइनँ, मलाई योभन्दा अगाडि एक्सपिरियन्स पनि थिएन। अर्को कुरा, मैले लेभल वाइज विद्यार्थीको कुरा गर्दाखेरि, त्यो कग्निटिभ लेभल भन्छ नि जुन, विद्यार्थीहरूको मानसिक लेभल हुन्छ जुन, त्यो मानसिक लेभलको कुरा गर्दा, तल्लो क्लासको बच्चाहरूले चिजहरू सिक्ने भनेको प्रत्यक्ष रूपमा देखेर छामेर भोगेर सिक्ने चिजहरू हुन्छन्, त्यस्ता चिजहरू मात्र यो अनलाइन एजुकेसनले काम गर्दो रहेनछ, मैले त्यो महसुस गरेँ। अनि त्योभन्दा माथिल्लो जुन ब्याचलर लेभलको कुरा गर्नुहुन्छ, मास्टर्स लेभलको कुरा गर्नुहुन्छ भने, त्यहाँ अनलाइन एजुकेसनको पनि प्रभावकारिता छ, किनभने अनलाइन डिग्रीहरू पनि खोलिएका छन्। तर तल्लो क्लासमा चाहिँ अनलाइन क्लासेसहरूले विद्यार्थीहरूलाई
प्रविधिलाई पनि दुरुपयोग गर्नेतर्फ पनि आकर्षित गरिराखेको छ। कतिपय सन्दर्भमा शारीरिक समस्याहरू पनि ल्याएको छ, जस्तै आँखाको कमी कमजोरी हुने, मानसिक रूपमा एकाग्र भइदिने विद्यार्थी असाध्यै एकचित्त भएर पढ्नुपर्ने, त्यसमा हेरेको हेरी गर्नुपर्ने, तिन चार घन्टा क्लासमा बसिरहनु पर्ने हुँदाखेरि विद्यार्थी चाहिँ अलि एकहोरोपना पनि विद्यार्थीमा डेभलप भएको छ। साइकोलोजिकल असर पनि त्यस्तो परेको देखेको छु मैले। हामीले प्रयोग गर्न खोजेका हौँ, धेरै हदसम्म हाम्रो शिक्षकहरूलाई पनि त्यसले सुधारेको छ, किनभने त्यो कतिपय सन्दर्भमा प्रविधिलाई हामीले विद्यार्थीसँग पुर्याउँदा विद्यार्थीहरूका गृह कार्यहरू भए, क्लासवर्कमै गरेका उसले गरेका केही कमी कमजोरीहरूलाई गार्जेनहरूसँग पुर्याउने सन्दर्भमा पनि त्यसलाई हामीले प्रयोग गर्न सक्यौँ। अभिभावकहरूले पनि हाम्रो शिक्षकहरूलाई विद्यार्थीकै सामनेमा बसेर हेर्दाखेरि वास्तवमा मेरो बच्चा बच्चीलाई पढाइरहेको शिक्षक कस्तो छ त भनेर प्रत्यक्ष रूपमा देख्न अनुभूति गर्न पाउनुभयो। त्यस निम्ति शिक्षक चाहिँ कम्पिटेन्ट हुनु परेर उसले पनि अध्ययन गरेको आफ्नो लेभलमा ऊ पनि माथि आयो, यसका सकारात्मक पाटाहरू पनि छन्। तर माथिल्लो लेभलमा जति प्रभावकारी भयो, म मेरो विचारमा तल्लो लेभलमा यो एजुकेसन प्रभावकारी भएको मैले चाहिँ थाहा छैन। अब एउटा कुरा, तपाईँ ब्रान्ड जहाँ चिनिन्छ होराइजन जिबिएस स्कुलको तपाईँ प्राचार्य पनि हो एकातर्फ हेर्दा, हजुर हजुर, यदि धेरै विद्यालयहरू छन् देशभरि जोड्ने हो भने, चाहे त्यो संस्थागत विद्यालय हुन् चाहे त्यो सामुदायिक विद्यालय हुन्, हजुर, तर हामी शिक्षा दिइरहेछौँ नि सर, हजुर, हजारौँ विद्यार्थीहरू उच्च शिक्षाको लागि बाहिरिनुपर्ने बाध्यता हो कि यहाँको शिक्षा नीति या हामीले गतिलो शिक्षा दिन नसकेर हो, ठेट कुरा के हो त्यो बताइदिनुहोस् त। अब यसको अलिकति मलाई यसको ब्याकग्राउन्डको कुरा गरौँ है। खास गरेर मैले यो नेपालको मात्रै होइन, वर्ल्डकै एजुकेसनलाई पनि अलिकति रिफर्म गर्नुपर्ने जस्तो लाग्छ, किनभने मैले रिपोर्टहरू कहिलेकाहीँ पढ्छु, कहिलेकाहीँ पढ्दाखेरि अहिलेको हिसाबले पनि करिब करिब 124 मिलियन मान्छेहरू, बच्चा बच्चीहरू, जुन 5 वर्षदेखि 12 वर्षको उमेरको बच्चा बच्ची छ, त्यसले वर्ल्डमा एजुकेसन पाउन सकेको छैन, स्कुल जान नपाएको अवस्था छ। अनि त्यसमा पनि खास गरेर शिक्षा क्षेत्रमा लगानीको हिसाबले पनि लगानी कम छ। हाम्रो देशमा लगानी हेऱ्यो भने टोटल बजेटको 14-20% हाराहारीमा चाहिँ शिक्षा क्षेत्रमा हामी लगानी गरिरहेछौँ, जुन यो हाम्रो एसियन कन्ट्रिजहरूभन्दा त हामी पछाडि नै छौँ, अरू देशहरूभन्दा पनि पछाडि छौँ, केही साउथ अफ्रिकन कन्ट्रिजहरूभन्दा अलिकति अगाडि छौँ हामी, किनभने उनीहरूले 12-14% मात्रै लगानी गरेको मैले डाटामा देख्छु। अनि त्यसमध्ये पनि मैले एउटा रिपोर्ट हेरेको थिएँ, सायद मलाई लाग्छ यो वर्ल्ड ब्याङ्कको रिपोर्ट हो कि जस्तो लाग्छ मलाई। अनि त्यो रिपोर्टमा मैले के देखेको थिएँ भने 250 मिलियन बच्चा बच्चीहरूले खास गरेर पढेर चाहिँ व्यवहार चलाउन सक्ने अवस्थामा अहिले पनि छैनन् वर्ल्डमा, होइन। अनि मैले अघि भने 124 मिलियन बच्चा बच्चीहरू त स्कुलै जानु पाएको छैन अहिले 5-12 वर्ष। नेपालको सन्दर्भमा कुरा गर्ने भने करिब करिब तपाईँको 750,000 बच्चाबच्ची, यो पोहोर सालको अघिल्लो वर्षको डाटा हो, अघिल्लो वर्षको डाटाअनुसार मैले डाटा हेर्दाखेरि 750,000 बच्चाबच्चीहरू स्कुलै जानु पाएको अवस्था पनि छैन। त्यो विभिन्न कारणहरू होला, कसैको आर्थिक अवस्थाको कारणले होला, विद्यालयको पहुँचको कुराहरू होला। विद्यालयमा पनि अहिले के भएको छ भने, यहाँ हामी जुन बजारमा छौँ, बजारमा चाहिँ केन्द्रित भएर कुरा गरिराखेका छौँ, हाम्रो एजुकेसन त बजार केन्द्रित नै भएको छ, किनभने टोटल एजुकेसनमा स्कुल लेभलमा पढ्ने विद्यार्थीको सङ्ख्या मैले हेरेको डाटा हेरेको काठमाडौँमा मात्रै 50% विद्यार्थी इङ्गेज छ अहिले, काठमाडौँमा मोर देन 50% विद्यार्थी इङ्गेज छ बागमती प्रदेशभित्रको कुरा गर्दा। सबैभन्दा बढी शिक्षण संस्थाहरू भएको ठाउँ पनि त्यही छ, र त्यसलाई विकेन्द्रित हामीले गर्न सकेका छैनौँ, र गाउँ गाउँतिरका स्कुलहरू फेरि बन्द भइरहेछन्, त्यो अवस्था पनि छ, होइन। मैले आज बिहान मात्रै रेडियोमा समाचार सुन्दै थिएँ, त्यति बेला मैले नोटिस गरेँ त्यो कुरालाई, विगत 4 वर्षमा चाहिँ 729 स्कुलहरू बन्द भए भनेर भने आज बिहानको एउटा समाचारले भनिरहेको थियो मलाई। मैले खास गरेर पत्र पत्रिकाहरूको ब्रिफिङ चाहिँ बिहान सुन्छु, त्यो सुन्ने बेलामा मैले त्यस्तो पाएको थिएँ। अनि यो किसिमले हेर्ने हो भने नेपालमा पनि विद्यालय छोड्ने विद्यार्थी, विद्यालय जानै नपाउने विद्यार्थीको सङ्ख्या धेरै छ, विद्यालय गइसकेपछि पनि विद्यार्थीहरूले त्यो विद्यालयको शिक्षालाई छोड्ने चाहिँ क्रम बढी छ। त्यसपछि तपाईँको अब त्यहाँ गइसकेपछि माध्यमिक तहमा पुग्ने, त्योभन्दा माथिल्लो लेभलमा पनि पुग्ने विद्यार्थीहरूको सङ्ख्या हेऱ्यो भने असाध्यै कम छ। यस्तो वास्तवमा किन भइरहेको छ भन्दाखेरि, मैले पढेर यही मेरो पढाइले मेरो जीविकोपार्जन गर्न सक्छु भन्ने मान्छेमा कन्फिडेन्स कम छ, शिक्षाप्रतिको वितृष्णा हो, वितृष्णा छ मान्छेलाई। मान्छे अहिले युनिभर्सिटी लेभलमा हेर्नुहोस् हजुरले, जस्तै स्कुल लेभलभन्दा माथिर कुरा गर्ने हो भने विश्वविद्यालय लेभलमा 79% जेनरल एजुकेसन छ हाम्रो, 79% विद्यार्थीहरूले जेनरल एजुकेसन पढिरहेको छ, 21% मात्रै हाम्रो टेक्निकल एजुकेसनमा छ। त्यो टेक्निकल एजुकेसन पनि कति प्रभावकारी छ हामीले देखिरहेका छौँ, हजारौँ विद्यार्थीहरू होइन हरेक दिन चाहिँ हेर्नुभयो भने एयरपोर्टमा लाइन देखिन्छ, ती सबै अस्ट्रेलिया जानको लागि लाइन लागेका छन्।
त्यहाँ किन जान्छ मान्छे, त्यहाँ काम सिक्न भन्दा पनि त्यहाँ रोजगारीको हिसाबले जान्छ। हामी कहाँ रोजगारी प्रबर्धन गर्न नसकेको कारणले गर्दा पनि विद्यार्थी जस्तै ब्याचलरमा भर्ना आउने, मास्टर्समा भर्ना आउने विद्यार्थी अधिकांश किन जान्छ भन्दा जागिर नभएको कारणले पढ्न जान्छ। मैले पढेर यो चिज सिक्छु र मैले त्यसपछि मैले पढेको क्वालिटीलाई यहाँलाई प्रयोग गर्छु भनेर उसले चाहिँ सोचिराखेको हुँदैन। यो चाहिँ हाम्रो समस्या छ र यो नीति निर्माणमा रहेको समस्या हो। हामीले एजुकेसन दिन्छौँ विद्यार्थीलाई, म म्याथको मान्छे है, म्याथको मान्छे मैले पढाउँछु, तल्लो लेभलमा मैले पढाउँछु, एरिया पढाउँछु, भलुम पढाउँछु, थुप्रै कुराहरू पढाउँछु, तर बच्चालाई एउटा सानो चिज दिएर सोध्यो भने यसको लम्बाइ जस्तै यो टेबलको लम्बाइ कति होला भनेर मैले सोधेँ भने बच्चाले भन्न सक्दैन एक किलोमिटर हो कि आधा किलोमिटर हो कि होइन बिस सेन्टिमिटर हो कि पचास सेन्टिमिटर हो कि कति हो, उसले दिमागमा घेसै गर्न सक्दैन। हिसाब जाने छ, हिसाब मिलाउँछ, तर व्यवहारमा उसले यो कोठाको एरिया कति हो, यो कोठा बनाउन कति इँटा लागेको छ भन्यो भने किताब कापी लिएर बसेर पनि हिसाब निकाल्नु उसलाई गाह्रो छ। यस्तो खालको छ, हामीले व्यावहारिक शिक्षा खास गरेर दिन सकिरहेको छैनौँ। हामी सुगा रटाइमा गयौँ, सुगा तर्क एकदमै, किनकि जसरी हुन्छ अलि राम्रो पर्सेन्टेज ल्याउने, अझ त अहिले ग्रेड सिस्टम छ होइन, हजुर, त्यो ल्याउने र सँगसँगै राम्रो गरियो, राम्रो नतिजा दियो भनेर विज्ञापन गर्ने, यो परिपाटीले गर्दा पनि व्यावहारिक शिक्षालाई ध्यान दिन सकियो। एकदमै एकदमै, शिक्षालाई जहिलेसम्म जीवनसँग जोडिँदैन नि त्यति बेलासम्म त्यो शिक्षाको खास अर्थ हुन्न। किनभने शिक्षा किन चाहियो, मान्छेको जीवनलाई सहज बनाउन चाहिएको हो शिक्षा त। जीवनलाई सहज कसरी बनाउने भन्दा उसले व्यावहारिक समस्याहरू कसरी सल्भ गर्न सक्छ त्यो कुरालाई हेरेर गराउनु पऱ्यो नि शिक्षा गराउँदाखेरि। हामीले शिक्षाको जुन करिकुलमहरू डेभलप गर्ने बेलामा त्यो कुरालाई हेरेर गराउनु पऱ्यो। हामी कहाँ लेभल हेऱ्यो भने मैले म म्याथमेटिक्सको मान्छे भएको हुनाले खास गरेर मैले इन्डियाको सिबिएसईको कोर्सेसहरूलाई हेर्छु, त्यो मसँग बङ्गलादेशको करिकुलमहरूलाई हेर्छु, श्रीलङ्काको करिकुलमहरूलाई मैले हेर्छु, अरू अरू देशहरूको पनि हेर्छु, युएसएको जापानको करिकुलमहरू हामीले यहाँ ल्याएर हेर्दाखेरि हाम्रो करिकुलममा कम्प्लेक्सिटी छ। करिकुलम त्यहाँको भन्दा धेरै हिसाब हामी गराउँछौँ, हामीले इन्फर्मेसन धेरै विद्यार्थीलाई कलेक्सन गर्ने गराउँछौँ, तर त्यो इन्फर्मेसन कहाँ लगेर उसले प्रयोग गर्ने र उसको जीवनमा कहाँ सदुपयोग गर्ने भन्ने उसले चाहिँ भिजनै दिन सकेका छैन। नीति निर्माण गर्ने तहमा बौद्धिक र क्षमतावान व्यक्ति भन्दा पनि राजनीतिक नियुक्तिको भरमा नियुक्ति गरिदिँदाखेरि यो परिणाम आएको भनेर स्वीकार्न सकिन्छ सर? एकदमै एकदमै, हजुरलाई मैले नेपालको सन्दर्भमा अलिकति यो प्राइभेट एजुकेसन र सरकारी एजुकेसनको पनि कुरा गरौँ होइन, यसमा जोडौँ, हजुरको प्रसङ्ग आइहाल्यो। जस्तो यो हामी 46 साल पछाडि एक खालले राजनीतिक रूपमा पहुँच भएका मान्छेहरूलाई चाहिँ स्कुलहरूमा छिराउने होइन, क्षमता होस् या नहोस्, अनि त्यसपछि त्यसलाई सरलकै थाहै बनाउने गऱ्यौँ होइन। त्यस पछाडि गएर अर्को चाहिँ हामीले गल्ती कानेर गऱ्यौँ भने युनिभर्सिटीमा अहिले पनि छ यो वा त्यो नाममा पोलिटिकल भागभन्डाको आधारमा युनिभर्सिटीमा पार्ट टाइममा शिक्षकहरूलाई छिराउने, त्यस पछाडि त्यसलाई करार बनाउने, भागभन्डाकै आधारमा करार बनाउने र त्यसैलाई स्वाभाविक रूपमा केही कोटाहरू छुट्याएर थाहै गराउने जुन प्रक्रिया गरियो, त्यसले गर्दा एउटा आम मान्छे जुन क्वालिटीयुक्त मान्छे छ त्यो पोलिटिकल पहुँचमा छैन, त्यो मान्छे स्वाभाविक रूपमा बाहिर रहेर त्यो फ्रस्ट्रेट भएर बाहिर जाने अवस्था रह्यो भने अब त्यहाँ गएको मान्छे त स्वतः स्वाभाविक रूपमा चाहिँ तपाईँको अलिकति कमसल लेभलको मान्छे पुग्यो। अर्को चाहिँ के भयो भने एजुकेसन त सबै चिजहरूको रुट हो नि त, त्यो एजुकेसन चाहिँ सबै चिजको रुट हुँदाहुँदै पनि हामीले एजुकेसनको पोलिसी बनाउँदा शिक्षक चाहिँ कस्तो उत्पादन गरेका छौँ भन्दा एजुकेसन पढ्न हामी कहाँ अहिले कस्तो ए ग्रेडको मान्छे जान्छ कि जाँदैन, हजुरलाई थाहा छ जाँदैन, ए ग्रेडको मान्छे चाहिँ साइन्सतर्फ आकर्षित छ। हुन त म्यानेजमेन्टमा सबभन्दा बढी विद्यार्थीको फ्लो भएको मैले देख्छु, म्यानेजमेन्ट एजुकेसनमा म्यानेजमेन्ट शिक्षामा सबभन्दा बढी गएको छ, त्यस पछाडि चाहिँ साइन्स टेक्नोलोजीतर्फ छ होइन, त्यस पछाडि अरू अरू लतिर छ, त्यस पछाडि चाहिँ बल्ल मानविकीतर्फ गइरहेको छ। तर हामीले के भन्यो भने एजुकेसन पढेको मान्छे नै शिक्षक बन्छ स्कुल लेभलमा भनेर पोलिसी बनायौँ, अनि एजुकेसनमा जाने कस्तो त भन्दा त्यहाँ जानलाई क्राइटेरिया यति हलुका बनायौँ कि जस्तो नम्बर ल्याए पनि त्यहाँ जान सक्छ पाउने पढ्न पाउने भनेर बनायौँ। त्यसले गर्दा शिक्षक कस्तो बन्यो, शिक्षक त थर्ड क्लास शिक्षक बन्यो। मैले शिक्षकहरूलाई अपमान गर्न खोजेको होइन, क्वालिटीयुक्त हुनुहुन्छ शिक्षकहरू, अहिले त अब होइन वान इयर बिएड गरेर पनि स्कुलमा गइराख्नु भएको छ, शिक्षकहरूलाई अपमान गर्न खोजेको, त्यो नीति निर्माणमा भएको डिफेक्टको कुरा गरेको मैले। त्यसले गर्दा राम्रो मान्छेको आकर्षण चाहिँ त्यहाँ हामीले दिन सकेनौँ नि त, नसकेको कारणले गर्दा समस्या कहाँ भयो भने त्यो शिक्षकले गर्ने कि। अर्को कुरा उत्तरदायी चाहिँ हामीले उत्तरदायी व्यवस्था पनि बनाउन सकेनौँ होइन, मैले भोगेको जस्तो अहिलेको हिसाबले हेर्नुहुन्छ भने पनि सेवा आयोग पास गरेरै जान्छ नि त मान्छे शिक्षकमा जाँदाखेरि, अरूभन्दा गुणस्तरयुक्त मान्छे नै गइरहेको छ नि जान त। तर मोनिटरिङ राम्रो नभएको कारणले गर्दा, पोलिटिकलाइज अलि बढी भएको कारणले गर्दा, कोटा सिस्टममा मान्छे नियुक्त हुने कारणले गर्दाखेरि उसले त्यहाँ गएर त्यहाँको प्रशासकलाई टेर्दैन। जस्तै कुनै एउटा स्कुलको हेडमास्टर प्रिन्सिपललाई टेरेन त्यहाँको शिक्षकले भने त काम गर्न सकिन्न नि त। समस्या स्कुलहरूको, आम स्कुलहरूको समस्या चाहिँ यो हो, किनभने उहाँ लेट गए पनि हुने, उहाँ क्लासमा रेगुलर नगए पनि हुने, गराउन थालियो भने त अब त्यो त समाजमा स्वाभाविक रूपमा विद्यार्थीलाई घाटा हुन्छ नि। हो त्यो कारणले गर्दा हामीले यो पोलिटिक्स हजुरले उठाइहाल्नुभयो, पोलिटिक्स हिँड्दाखेरि यी कुराहरू हामीलाई समस्या भएका छन् र हामीले शिक्षालाई फोकस गर्न सकेका छैनौँ र ए ग्रेडको मान्छे नै त्यहाँ लैजानुपर्छ।
शिक्षा में लैदा खेल हमें एक ग्रेड को मानी लैं पवाबदेही बना पर्च जो परिणति आना को पछाड़ी शिक्षा क्षेत्र में काम करने शिक्षक शिक्षिका राजनीति में लग्दा खेरि हो भर स्वीकार सकिन्छ एकदम सकिन्छ एउटा पाटो हो संपूर्ण तो है एउटा पाटो महत्वपूर्ण पाटो हो भाई मैं लगता क्योंकि अहिले पनि हेर्नुहुन्छ चुनाव में हेर्नुहोस् हजुरले आफू हजुर पत्रकार हुनुहुन्छ हैन आम दर्शकहरुलाई पनि मैले भने हजुरले हेर्नु भयो भने सबैभन्दा बढी राजनीति में क्रियाशील चाहिँ शिक्षक देख्छु म शिक्षकको प्रोफेसन त्यो होइन नि शिक्षकको प्रोफेसन त ऊ त आम मान्छे हो र उसले हरेक पार्टीको बच्चा बच्चीहरूलाई उत्तिकै माया गरेर स्कुलपट्टि जवाफदेही हुने हो कुनै पोलिटिकल पार्टीपट्टि जवाफदेही हुने होइन नि अहिले अब चुनावमा प्रचार प्रसारमा हिँडेको हेर्नुभयो भने म्याक्सिमम मान्छे पोलिटिकल पार्टी युवा त्यो पार्टीसँग सम्बन्धित छ कसैको सिङ्गल पार्टीको कुरा नगरौँ हरेक पार्टीहरूले यस्तो हुन्छ त्यो पार्टीले त गराउन खोज्छ हामी आफू पनि त एउटा इथिक्समा बस्नु पऱ्यो नि शिक्षक भएर हामीले पनि नसक्या हो म एउटा शिक्षक हो मैले पनि मैले विद्यार्थीको विद्यालयको हितभन्दा अनि कुनै पोलिटिकल पार्टीको हित सोचे भने त्यो मेरो मोरालिटी भन्दा पनि बाहिर हुन्छ आफूले पाउने पारिश्रमिक जुन हुन्छ नि सफिसियन्ट नपुगेर त्यहाँबाट सन्तुष्टि नपाएर कति राजनीतिक दलसँग टाँसिँदाखेरि मर्यादित बन्छ कि पेसा अथवा आफ्नो काम अगाडि बढ्छ कि भन्ने सोचेर यसो गरे एउटा त्यो पाटो पनि हो त्यसलाई पनि सुधार गर्नुपर्ने देख्छु मैले जस्तै एउटा मान्छेले अहिलेको हिसाबले हेर्दाखेरि अब खर्चको हिसाबले एउटा मान्छे शिक्षण पेसामा लागिसकेपछि मिनिमम रूपमा उसले आफ्नो परिवारहरू पाल्न सक्ने वातावरण हुनुपर्छ त्यो वातावरण चाहिँ छैन हामी कहाँ अहिले पनि छैन यद्यपि राज्यबाट खर्च भएको छ होइन हेऱ्यो भने प्राइभेट एजुकेसनमा भन्दा सरकारी एजुकेसनमा एउटा विद्यार्थीको टाउकोमा जति खर्च लाग्छ नि त्यो चाहिँ बढी छ होइन स्वाभाविक रूपमा लगभग 700-800 रुपियाँ बढी छ त्यहाँ तर पनि त्यो पर्याप्त शिक्षकहरूलाई त्यो पुगेको छैन पर्याप्त भएको छैन व्यवस्थापनमै कमी छ भन्छु म त किनभने अब अहिले यो जोडिएको छ केसँग भन्दा गाउँबाट मान्छेहरू सारा विस्थापित भइरहेका छन् गाउँको स्कुलहरूमा बच्चा बच्चीहरू छैन होइन अब बजारमा आइसकेपछि बजारमा प्राइभेट एजुकेसनतर्फ स्वाभाविक रूपमा आकर्षण छ केही राम्रो सरकारी स्कुलहरूले पनि राम्रो गरिरहेका छन् केही सरकारी स्कुलहरूमा भिडभाड छ तर सरकारी स्कुलहरूको स्वाभाविक रूपमा त्यो किसिमले चाहिँ उन्नति हुन सकिरहेको छैन त्यो नहुनुको पछाडि जिम्मेवार को छ त भन्दाखेरि अलिकति मैले त्यहाँ शिक्षकहरूको हामी म पनि शिक्षक हो हाम्रो पनि जिम्मेवारी मान्छु किन मान्छु भने कुनै एउटा मान्छे बिहानमा सरकारीमा काम गर्छ दिउँसो प्राइभेटमा काम गर्छ भने दिउँसो प्राइभेटमा काम गर्दा ऊ जति दिलो ज्यानले काम गरेको हुन्छ बिहान सरकारीमा गर्दा त्यति गरेको मैले पाउन यो मैले कुनै व्यक्तिलाई चाहिँ आक्षेप लगाएको होइन किनभने सिस्टमै सुधार गर्ने हो भनेदेखि त त्यो कुरा पनि हेर्नु पऱ्यो नि हामीले कुनै एउटा शिक्षक चाहिँ सरकारीमा काम गर्छ भने उसलाई फुल्ली त्यहीँ काम गराउने उसले कस्तो खालको प्रोडक्सन निकाल्छ त्यसलाई हेरिकन सम्पूर्ण अथोरिटी उसलाई दिने उसलाई सुविधाहरू पनि दिने उसले गर्न सक्छ उसलाई प्रमोट गर्ने गर्न सक्दैन भने उसलाई पनिस गर्ने खालको व्यवस्था जहिलेसम्म गरिन्न नि त्यो जवाफदेही भन्दैन शिक्षक जवाफदेही भन्दैन अब एउटा प्रश्न तपाईँसँग मैले सोध्न चाहेँ कि हजुर सामुदायिक र संस्थागत विद्यालयका प्रश्न उठ्दाखेरि हजुर संस्थागत विद्यालय केवल नाफामुखी बने हाउ टु अर्न कसरी कमाउने यसमा चाहिँ वास्तवमा क्रियाशील भए भन्ने खालको आरोप छ र सँगसँगै त्यहाँ पढाउने शिक्षक शिक्षिकाहरूलाई कतिपय विद्यालय त गरे होलान् अधिकांश विद्यालयहरू श्रम शोषण गर्छन् यसको परिणति पनि शिक्षा क्षेत्र खस्किँदैछ भन्ने खालको प्रश्न हुन्छ त्यो सही जवाब के हो यसमा मलाई चाहिँ के लाग्छ भने मैले पनि अब प्राइभेट एजुकेसनमै काम गर्छु होइन प्राइभेट एजुकेसन चलाउने मान्छेले हामीले के चाहिँ राख्नुहुन्छ राख्नुपर्छ भने मैले मेरो स्कुल जुन डेभलप गर्छु त्यो स्कुल चाहिँ समाजको हो भन्ने कुरा चाहिँ दिमागमा राख्नुपर्छ किनभने अन्त त हो भने किनभने त्यो एउटा निरन्तरगामी संस्था हो नि त स्कुल भने त स्कुल मरेर जाने चिज होइन नि कम्पनीमा दर्ता गरेका छ अहिले त स्कुल त कम्पनी भनेको त कहिले पनि त्यसलाई डेट गराउन मिल्दैन त्यो निरन्तरगामी संस्था हो त्यसो भएर त्यसको सम्पत्ति व्यक्तिको नामको सम्पत्ति बन्दैन त्यो चाहिँ कुरा क्लियर हुनुपर्छ एउटा त्यस कारणले गर्दा त्यो जति कमाएको छ त्यो शिक्षक कर्मचारीहरू र अभिभावकहरूकै पैसा हो भन्ने कुरा चाहिँ स्वीकार गर्नुपर्छ प्राइभेट एजुकेसनमा लगानी गर्ने मान्छेहरूले ठिक छ त्यसबाट आउने केही डिभिडेन्डहरू पाउने कुराहरू आफ्नो ठाउँमा छ तर अनुचित डिभिडेन्ड चाहिँ लिन कोसिस गर्नु हुँदैन होइन एउटा कुरो यो भयो अर्को कुरा सरकारी स्कुल र प्राइभेट स्कुलहरूमा मैले अहिले हेर्दाखेरि सरस्वती मैले त्यो आँकडाहरूलाई पनि कहिलेकाहीँ हेर्छु क्या जस्तो मैले हजुरलाई अलिकति तथ्याङ्क पनि बताउँ नेपालमा अहिले हेर्ने हो भने मलाई लाग्छ टोटलमा 35,000 हारारीमा स्कुलहरू छन् हामी कहाँ होइन टोटल स्कुलहरू हेर्दाखेरि 35,000 हारारीमा छन् 27,000 समथिङ चाहिँ हाम्रो सरकारी स्कुलहरू छन् होइन सामुदायिक स्कुलहरू भनेर भन्छौँ हामीले अनि 6,000 समथिङ चाहिँ प्राइभेट स्कुलहरू छन् विद्यार्थी सङ्ख्याको हिसाबले हेर्ने हो भने प्राइभेटमा न्यून छ तर सरकारीमा चाहिँ बढी छ विद्यार्थी सङ्ख्या विद्यार्थी सङ्ख्याको हिसाबले करिब करिब मलाई लाग्छ 73,00,000 विद्यार्थी हामी कहाँ अहिले स्कुल लेभलको एजुकेसनमा छ एजुकेसन चाहिँ दुई तहमा बाँडेको छ 8 क्लाससम्म चाहिँ
बेसिक लेभलको एजुकेसन भनेका छौँ, 9, 10, 11, 12 को चाहिँ हाई स्कुल लेभलको एजुकेसन भनेका छौँ, स्कुल लेभलकै कुरा गरिरहेका छौँ हामीले। अब हायर एजुकेसनको कुरा गर्दाखेरि त अब हामी यहाँ 11 युनिभर्सिटिजहरू छन्, त्यो युनिभर्सिटीहरूमा विद्यार्थी सङ्ख्या आफ्नै आफ्नै तरिकाले पढिरहेको छ, टेक्निकल साइडमा पनि छ। अनि अब स्कुलमा कुरा गर्दाखेरि रिजल्ट कम्पेरिजन गर्नको लागि जस्तै एउटा मापदण्ड त हामीले तयार त गर्नु पऱ्यो, जस्तै सीको रिजल्टलाई हेर्नुपर्ने हो अथवा आर्ट क्लासको रिजल्टलाई हेर्नुपर्ने हो भने कम्पेरेटिभली हेऱ्यो भने प्राइभेट क्षेत्रको कन्ट्रिब्युसन चाहिँ त्यहाँ बढी देख्छु मैले, होइन? जस्तै अब यो 76 पछाडि त सीको जाँच भएको छैन, होइन? 76 निस्केको रिजल्टलाई हजुरले हेर्नुभयो भने तथ्याङ्कै हेर्ने हो भने 76 लगभग चाहिँ हजुरको 3,25,000 विद्यार्थी सरकारीबाट सी दिएको छ, 1,00,000 मलाई लाग्छ 1,33,000 समथिङ, होइन? त्यसै छ प्राइभेट सेक्टरबाटै सी दिएको छ विद्यार्थी। त्यसमा हेऱ्यो भने 14,000 विद्यार्थी चाहिँ प्राइभेट सेक्टरकोले ए प्लस ल्याएको देख्छु मैले, होइन? 14,000 विद्यार्थीले हेर्नु, जबकि त्यो आँकडा असाध्यै कम छ सरकारी स्कुलहरूमा। सरकारी स्कुलको 0.86% मात्रै विद्यार्थी सी एक्पियर गरेको विद्यार्थीमध्ये 1%ले पनि ए प्लस ल्याएको छैन, प्राइभेट सेक्टरकोले 11% ल्याएको छ भने झन्डै त्यो गुणस्तरलाई हेर्ने हो भने त्यसलाई एउटा गुणस्तरको मापदण्ड मान्ने भने त्यो सम्पूर्ण होइन फेरि, होइन? एउटा गुणस्तरको मापदण्ड मान्ने भने प्राइभेट सेक्टरको कन्ट्रिब्युसन त्यहाँ चाहिँ बढी देख्छु मैले। तर बाँकी रह्यो पनि त हामी अलि चर्कै उठाउँछौँ नि त, होइन? फी चर्को उठाउँछौँ, तर चर्को उठाउँछौँ र त्यसबाट चाहिँ नाफामुखी बढी हुनुहुन्न भन्ने कुरामा म पनि सहमत छु हजुरको कुरासँग, होइन? तर कस्तो छ भने लगानीको हिसाबले हेर्नुहुन्छ भने प्राइभेट सेक्टरले एउटा विद्यार्थीबाट जति पैसा उठाउँछ त्योभन्दा राज्य कोषबाट सरकारी स्कुलमा लगानी बढी भएको छ र प्रतिफल त्यसको कम छ। मैले कहिलेकाहीँ साथीहरूसँग, सरकारी स्कुलको साथीहरूसँग डिबेट हुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने मलाई एकजना साथीहरूसँग भएको छ त्यस्तै कुरा, मैले यहाँ अहिले पनि राख्न चाहेँ। जस्तो सरकारी स्कुलको शिक्षकहरूले हामी तपाईँहरूको शिक्षकहरूभन्दा हाम्रो स्कुलको शिक्षकहरू अब्बल हुनुहुन्छ अनि तपाईँहरूले हामीलाई हेर्न मिल्दैन भन्नुहुन्छ, होइन, हेर्नै मिल्दैन, किन मिल्छ, कहाँ मिल्छ त हेर्नु मिल्दैन, तपाईँहरू अब्बल हुनुहुन्छ, तपाईँहरू आयोगबाट जानुभएको छ, अनि तपाईँको रिजल्ट चाहिँ किन मेन्टेन भएन, सोध्न पाउने कि नपाउने? मैले सोध्छु किन पाउने भने म प्राइभेटमा काम गर्छु, प्राइभेटमा काम गर्ने मान्छेले मैले ट्याक्स तिर्छु, मैले ट्याक्स तिरेको तपाईँ तलब खानुहुन्छ, तर तपाईँले ट्याक्स तिरेको मैले खाएको छैन नि त, तपाईँले त सरकारलाई तिर्नु भएको छ, ट्याक्स तपाईँ पनि तिर्नुहुन्छ, तर सरकारले त मलाई सहयोग गर्दैन, होइन? म त ट्याक्स तिरेको पैसा तपाईँ पनि तलब खानु भएको छ, त्यसो भएर जवाब दिएको हिसाबले हजुरको मसँग जवाब दिइदिएको छ, मेरो चाहिँ हजुरसँग छैन, होइन? मैले तपाईँलाई सोध्न मिल्छ, तपाईँ गार्जेनको रूपमा मलाई सोध्न मिल्छ, म जवाबदेही हुनुपर्छ, सामाजिक किसिमले हेर्ने हो भने मिल्ला, तर व्यक्तिगत कुरा गर्ने हो भने यस्तो हुन्छ, तपाईँहरूले किन सुधार गर्नु भएन भन्छु मैले हाँसो ठट्टा गर्दा। कहिलेकाहीँ यस्तो भन्छु हो पनि, अब प्राइभेट सेक्टरहरूका कमी कमजोरी छैनन् भन्दिनँ मैले, कमी कमजोरीहरू छन्। शिक्षकहरूको शोषणको कुरा हजुरले गर्नुभएको छ, स्कुलहरूले न्यूनतम तलब दिनुपर्छ, होइन? या हामीले स्कुल चलाउन सकेनौँ भने सोच्नुपर्छ, होइन? स्कुल चलाउन सक्छौँ भने न्यूनतम तलब शिक्षकहरूलाई दिनुपर्छ, जुन सरकारले तोकेको छ न्यूनतम मापदण्ड अनुसारको तलब चाहिँ हामीले दिन सक्नुपर्छ प्राइभेट सेक्टरको स्कुलहरूले पनि। एउटा अर्को कुरा, फी चाहिँ धेरै लिएर धेरै चर्को फी उठाएर अनि विद्यार्थीहरूबाट चर्को फी लिने, त्यो अनुसारको इन्फ्रास्ट्रक्चर विद्यार्थीहरूलाई नदिने र अभिभावकहरूलाई शोषण गर्ने यो पनि गर्न मिल्दैन। त्यो राज्यको मापदण्ड जुन तोकिएको छ त्यसभित्र बस्नु पऱ्यो, त्यसमा पनि सकेसम्म हामीले मिनिमम कसरी गराउन सकिन्छ भन्ने कुरा त सोच्नै पर्छ। अब अलिकति यहाँले नेतृत्व गर्ने नेपाल गणित समाज यो कस्तो प्रकृतिको समाज हो, यसले गर्छ के खास? नेपाल गणित समाज आम गणित, खास गरेर मास्टर्स डिग्री पास गरेका, म्याथमेटिक्समा मास्टर्स डिग्री पास गरेका देशभरिका, सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली मान्छेहरू, उहाँहरूले सदस्यता लिएको एउटा छाता सङ्गठन हो। यो सङ्गठन चाहिँ यो गत 4 वर्षदेखि भनौँ, यो सङ्घीयतामा देश गइसकेपछि प्रदेश स्तरमा पनि यसले काम गरिराखेको छ र 7 प्रदेशहरूमा यसको प्रदेश कमिटीहरू पनि बनाएको छ, च्याप्टर भन्छौँ त्यसलाई हामीले। केन्द्रमा एउटा कार्यसमिति छ, त्यो कार्यसमितिको निर्वाचन हुन्छ एकदमै, युनिभर्सिटी सबै युनिभर्सिटी नेपालभित्र रहेका सबै युनिभर्सिटीमा काम गर्ने मास्टर्स डिग्री पास गरेका सम्पूर्ण त्यहाँ मेम्बर बन्छन् र उनीहरूले खास गरेर रिसर्चलाई फोकस गर्ने, सिलेबस कस्तो बनाउने, कुन तहको करिकुलम कस्तो बनाउने भन्ने कुराहरूलाई ध्यान दिने, कुन क्लासमा कुन कुन सब्जेक्ट्सहरू, के अरे म्याथमेटिक्सलाई कसरी कसरी राख्ने, तहगत रूपमा कसरी राख्ने भन्ने कुराहरूलाई लिएर जाने र विद्यार्थीहरूलाई गणितलाई सजिलो बनाउनको लागि रिसर्चमा विद्यार्थीहरूलाई प्रेरित पनि गर्ने, शिक्षकहरूलाई पनि प्रेरित गर्ने, विद्यार्थीहरूलाई पनि रिसर्चमा प्रेरित गर्ने काम चाहिँ गणित समाजले गर्ने हो खास गरेर। म पनि यो प्रदेशमा काम गरिरहेको छु, प्रदेश च्याप्टरको सचिवको रूपमा मैले काम गरिरहेको छु। हामीले यहाँ गरेको कामहरू कतिपय सन्दर्भमा हजुरहरूलाई हामीले पनि रिपोर्टिङ गरेका थियौँ, कार्यक्रमहरू हामीले गरेका छौँ, 8-10 कार्यक्रम हामी गरिसक्यौँ। खास गरेर गणित चाहिँ गाह्रो किन भयो, सबैभन्दा विद्यार्थी बढी किन फेल हुन्छ, मैले भनेको थिएँ हामी कहाँ आउने विद्यार्थीहरू हेऱ्यो भने
लगभग 60% विद्यार्थी म्याथ में फेल भएको पाउँछु मैले सरकारी प्लस यतापट्टि हेर्दाखेरि प्राइवेट सेक्टरको हेर्दाखेरि 60% भन्दा बढी विद्यार्थी म्याथमेटिक्समा फेल हुन्छ त्यो म्याथमेटिक्समा फेल हुने कारण चाहिँ मैले सोच्दै जाँदा के देख्छु भने एउटा त नन म्याथको मान्छेले म्याथ पढायो तल्लो क्लासमा हामीले हिसाब गर्न जानेको मान्छेले म्याथ बुझिया छ भनेर भनिदियौँ होइन म्याथ हिसाब मात्रै होइन म्याथ भाषा हो ल्याङ्ग्वेजै हो त्यो पनि एउटा तर सर्टकट ल्याङ्ग्वेज हो कोडिङमा गरिने ल्याङ्ग्वेज हो कोड प्रयोग गरेर लेखिने ल्याङ्ग्वेज हो त्यो जस्तै 2 + 2 = 4 भनेर भन्छौँ त्यो एउटा सेन्टेन्स हो कम्प्लिट सेन्टेन्स हो 2 + 2 = 4 हुन्छ भनेको हो त्यसलाई भाषामा लेख्दा 2 + 2 = 4 भनेर हामीले लेख्छौँ त्यो सर्टकटमा लेखेको मात्रै हो त्यो भनेको यो हामीले बुझाउन नसकेको विद्यार्थीलाई त्यो कुरा बुझ्न नसक्दाखेरि विद्यार्थीले पनि जबरजस्ती घोट्यो गयो अनि सरकारले कम घटायो होला बोर्डिङले बढी घटायो होला नम्बर बढी ल्यायो होला होइन यो एक खालको ब्लेम पनि छ खास गरेर बोर्डिङहरूले बढी घटाएर रिजल्टहरू ल्याए बोर्डिङबाट उत्पादन भएको विद्यार्थीहरू विदेशतिर गए भन्ने छ होइन अब यो कति सत्य हो होइन छलफल गरौँला यस सन्दर्भमा पनि तर जे होस् हामीले जहाँसुकै पढायो भने हामी शिक्षकहरूले के गर्यौँ भने 2 + 2 = 4 भनेर घटायौँ तर त्यसको मिनिङ के हो त भनेर हामीले चाहिँ घोटा के अरे विद्यार्थीलाई बुझाएनौँ होइन 4 / 2 = 2 आउँछ भनेर हामीले त्यो घोकायौँ जबरजस्ती घोकायौँ विद्यार्थीलाई तर चारवटा आँप दिएर दुईजना मान्छेलाई बराबर गरेर बाँड भनेर लगाएनौँ कहिले पनि हाम्रो एजुकेसनमा कमी चाहिँ त्यहाँ छ त्यसो भएर विद्यार्थीले त्यसलाई अलिक अप्ठ्यारो भाषाको रूपमा बुझ्यो खास गरेर अब अर्थमेटिकलाई त गणितमध्ये पनि अर्थमेटिक बेसिक लेभलमा पढायो भने त्यो चाहिँ अलिअलि बुझिया छ तर ज्योमेट्री त कामै छैन विद्यार्थीले बुझ्दै बुझिया छैन सबभन्दा काम लाग्ने चिज ज्योमेट्री हो फेरि अल्जेब्रा बुझ्दै बुझिया छैन विद्यार्थीले त्यत्तिकै हामीले काम गराएको छौँ एक्स स्क्वायर भनेको के हो ए स्क्वायर भनेको के हो त्यो कहिल्यै बुझाएनौँ हामीले ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो भनेर चित्र भर्दै भयो भने एउटा मोडलर देखायौँ होला तर हामीले अरू तरिकाले त्यसलाई केही पनि सिकाएको छैनौँ त्यो कारणले गर्दा शिक्षक आफै कम्पिटेन्ट नभएको हुनाले शिक्षक आफैले नबुझेको हुनाले नै समस्या हो कि भन्ने मलाई लाग्छ अब यो गणितसँगै जोडिएर यो प्राइमेरी लेभल अथवा प्राथमिक लेभल हुन्छ नि हजुर निमावी लेभल र सँगै माध्यमिक लेभल यसको अवस्था के छ खास शिक्षाको कुरा गर्दाखेरि गणित गाह्रो विषयको रूपमा छ र यो चाहिँ शिक्षकहरूले पर्याप्त खालको हामीले तालिमको नाममा मैले कस्तो देख्छु भने सरकारी स्कुलहरूमा प्राइभेटहरूले आफ्नै किसिमले तालिम गरिराखेको छ सरकारी स्कुलहरूले पनि तालिममा शिक्षकहरूलाई पठाउँछ तर त्यो तालिम चाहिँ मैले प्रोडक्टिभ देखेको छैन जस्तो तालिम केन्द्रहरूले तालिम चलाइरहेको छ त्यो तालिम केन्द्रहरूले मान्छे बसाल्ने भत्ता खुवाउने मात्रै भएको छ त्यो तालिमबाट प्राप्त उपलब्धिहरूलाई ट्रान्सफर्म गर्नुपर्ने हुन्छ नि जुन आफूले सिकेको कुरा विद्यार्थीलाई लगेर रूपान्तरण गर्नु विद्यार्थीलाई रूपान्तरण गरिदिनु पऱ्यो नि ट्रान्सफर्म गरेर उसलाई दिएर उसलाई चेन्ज ल्याउनु पऱ्यो नि त हामीले आफू त चेन्ज भयो होला विद्यार्थीमा परिवर्तन आएको मैले देखेको छैन अनि त्यसो भएर स्कुल लेभलबाट आउने विद्यार्थी सरकारीबाट आउने विद्यार्थीमा पनि गणितप्रतिको अवधारणात्मक कुरा नै गलत छ अर्को कुरा कस्तो छ भने यो म्याथमा इन्डक्टिभ र डिडक्टिभ वे हुन्छन् दुईवटा वेहरू हुन्छ हामी कहाँ डिडक्टिभ वे हामीले बढी प्रयोग गरिरहेका छौँ हिसाब सल्भ गर्ने भनेको डिडक्टिभ वे हो इन्डक्टिभ वेज भनेको त्यो फर्मुला नै कसरी बन्यो त यो फर्मुलाको वास्तवमा किन आवश्यकता पऱ्यो त भन्ने कुरा हामीले सिकाएर उसैलाई फर्मुला बनाउन सिकायौँ भने काम लाग्छ होइन होइन भने घोकेको रेडिमेड फर्मुला गऱ्यौँ भने त्यो काम लाग्दैन होइन गहिराईमा गएर गणितको विषयमा बुझाउन नसक्दाखेरि एकदम विद्यार्थीले कम रुचि लिएका हुन् भने बुझ्न सकिन्छ एकदम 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 हामीले ध्यान त्यसमा पुऱ्यायौँ हो एकदमै त्यही हो गाह्रो छ र अहिले योभन्दा अगाडिको मन्त्रीसँग पनि हामीले छलफल गऱ्यौँ यो प्रदेश कमिटीको तर्फबाट हामीले बारम्बार गयौँ र माथिल्लो लेभलमा पनि काहीँ न काहीँ ल्याकिङ छ हामी कहीँ हजुरलाई मैले अलिकति जोडौँ जस्तो पोहोर सालभन्दा अगाडि गणित समाज नेपाल गणित समाजले यो प्रदेशले खास गरेर पहल नगरेको भए विज्ञानमा गणितै नपढाइकन विज्ञान पढाउने बनाइएको थियो राष्ट्रिय स्तरको पोलिसी बनाउने मान्छेहरूले के सोचे भने विज्ञानमा गणित नपढाइने हुन्छ भनेर बुझे जबकि म्याथमेटिक्स भनेको त्यो सबै ठाउँमा हुन्छ गणित सबै ठाउँमा हुन्छ फिजिक्स गणित बिना पढ्नै सकिन्न केमिस्ट्रीमा गणित आउँछ सबैका न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नुपर्छ हायर लेभलमा रिसर्चमा जाने हो भने त गणित काम लाग्छ जहाँ पनि काम लाग्छ हिसाब त गर्नै पऱ्यो बार डायग्राम पनि बनाउनुपर्छ होइन पर्सेन्टेजमा निकाल्नुपर्ने होला होइन त्यो सबै चिजहरू निकाल्दाखेरि गणित त काम लाग्ने चिजै हो तर गणित बिना नै साइन्स पढ्न सकिन्छ भन्ने खालको जुन सोच चाहिँ हायर लेभलमा देखियो पोहोर साल त्यसलाई हामीले चिर्नलाई प्रदेश कमिटीको तर्फबाट पनि धेरै पहल गऱ्यौँ यहाँको मन्त्रालयले पनि हामीले धेरै सहयोग गऱ्यौँ र यहाँको कार्यक्रमहरूमा पनि हामीले खास गरेर तल्लो लेभलको विद्यार्थीहरूलाई
मोडलै लगेर छुन छाम्न नै दिएर गणित सिकाउनु पर्छ, त्योभन्दा माथिल्लो लेभलको विद्यार्थीलाई भिजुअल गराएर सिकाउँदा पनि हुन्छ, अनि अलि माथि गइसकेपछि टेन क्लास र त्योभन्दा माथि गइसकेपछि बल्ल अवधारणा मात्रै दिएर पनि हुन्छ, फर्मुलाहरू दिएर त्यो प्रयोग गर्न सक्ने विद्यार्थी हुन्छ भन्ने हामीले त्यो खालको कन्सेप्टले पनि यहाँ धेरै ट्रेनिङहरू पनि चलायौँ, कामहरू गऱ्यौँ। गणित समाजले यो प्रदेशको गणित समाजलाई एक्टिभ गणित समाजको रूपमा चाहिँ केन्द्रले पनि लिएको छ, हामीले त्यो फिडब्याक पाएका छौँ। अब एउटा प्रसङ्ग, जसरी यो ग्रेड सिस्टम आरम्भ गरियो नि, हजुर, एसएलसीबाट एसइई जस्तै राखियो, जति रुचि विद्यार्थीहरूलाई त्यो परीक्षाप्रति थियो पछिल्लो समय आएन, यही ग्रेड सिस्टम एउटा कारण हो भन्छ नि। एकदम खड्केकै क्वेसन उठाउनु भयो, मैले बुझेको है, म गलत हुन सक्छु किनभने एउटा मान्छेले सबै चिज बुझे आउँदैन। ग्रेड सिस्टम किन ल्याइयो भन्दा सबै विद्यार्थीलाई पास गराउन, मैले बुझेको कुरा त्यही हो। किनभने यो पाठ्यक्रम विकास केन्द्रले र परीक्षा नियन्त्रण कार्यालयले हरेक विषयमा प्र्याक्टिकल अथवा प्रोजेक्ट वर्क भनेर अहिले राखेको छ, त्यो प्रोजेक्ट वर्क गराउनको लागि 25 मार्क्सको त्यहाँ प्र्याक्टिकल भनेर दिने गरिन्छ विद्यार्थीलाई, 10 क्लाससम्म पनि दिने गरिन्छ, नेपालीमा, इङ्ग्लिसमा, सोसल स्टडीमा, सबै चिजहरूमा। अनि के त्यो प्र्याक्टिकल गराउनलाई मान्छे तयार गर्नुभएको छ, उहाँहरूले ट्रेनिङहरू दिनुभएको छ, त्यो प्र्याक्टिकलमा एसेन्सियल कुराहरू के हुन् र यो कसरी गराउने भनेर पहिला त मेन पावर तयार गर्नु पऱ्यो नि, टिचर्सहरूलाई तयार गर्नु पऱ्यो नि, त्यसको आधारमा बल्ल विद्यार्थीलाई फिल्डमा लगेर प्रोजेक्टहरू गराउनु पर्ने होला, अथवा कहाँ लैजाने, वर्कसप्सहरूमा लैजाने हो कि फिल्डमा लैजाने हो कि, त्यो अनुसार विद्यार्थी लगेर अनि बल्ल मात्रै विद्यार्थीमा लैजाने होला नि त त्यो कुरा। पहिला लगेर सिलेबस चेन्ज गरिदिइहाल्नुको ट्रेनिङहरू अझै भइसकेको छैन त्यसको, होइन, अब सिलेबस लागिसक्यो गइसक्यो, त्यो ट्रायल पिरियडमा पनि छैन, होइन, अनि त्यो चाहिँ इम्प्लिमेन्ट भइसक्यो अनि टिचर्स तयार छैन। अनि 25 किन दिएको भन्दा मेरो त्यसो हो भने, मेरो बुझाइ के हो भने, जुन एडिबीहरूले हामीलाई शिक्षामा अनुदान दिन्छन्, लोन दिन्छन्, उनीहरूले के भने भन्दाखेरि यो गाह्रो विषयहरूमा पनि प्र्याक्टिकल राखेर अलि धेरै विद्यार्थी पास गराउने गाइड गरे उनीहरूलाई, होइन, गाइड गर्नुको पछाडि के रिजल्ट त त्यसले सुधारेको देखाउला, त्यो कृत्रिम हुन्छ, विद्यार्थी त खोक्रो भयो नि, विद्यार्थीले त सिकेको छैन नि, विद्यार्थीलाई जस्तै 75 थ्योरी र 25 प्र्याक्टिकलमा हामीले 25 प्र्याक्टिकल दिने स्कुलहरू होला, धेरै स्कुलले दिन्छ, 25 दिएर पठाएको हुन्छ, त्यो प्र्याक्टिकल नसिकेको विद्यार्थीलाई पनि दिइरहेछ, त्यसले विद्यार्थीको ग्रेडमा त बढायो तर त्यसले आम रूपमा विद्यार्थीको गुणस्तर चाहिँ सुधारेन। त्यो कारणले गर्दा ग्रेडिङ सिस्टमले राम्रो अर्कोतर्फ के देखिन्छ भने, राम्रो विद्यार्थीलाई फेरि कस्तो भयो भने, जस्तै योभन्दा अगाडि पर्सेन्टेज बेसमा रिजल्टहरू दिने बेलामा 99% ल्याउने विद्यार्थी कमै हुन्थ्यो, 90 क्रस गऱ्यो भने धेरै राम्रो मानिन्थ्यो, अहिले ए प्लस ल्याउने, सरी, फोर ग्रेड ल्याउने विद्यार्थी हेर्नुभयो भने छ्यापछ्याप्ती पाइन्छ हामीले फोर ग्रेड ल्याउने। तर मैले अनुभव के गरेको छु भने, ग्रेड फोर ल्याएको छ त्यो विद्यार्थी 11-12 क्लासमा गइसकेपछि त्यो विद्यार्थी फेरि पास गर्न सक्दैन, फेल भएको पनि छ, त्यस्तो पनि देखाएको छु मैले, होइन, थुप्रै देखियो त्यस्तो विद्यार्थीहरू, फोर ग्रेड ल्याउने विद्यार्थी पनि पास भएन। यो ग्याप पनि छ अलिकति, कस्तो ग्याप छ भने, स्कुल लेभलमा ठ्याक्कै यो चिज पढ भनेर घोटायो भने हुने, 11-12 गइसकेपछि ठुलो ठुलो भलुमहरू चाहिँ विद्यार्थीले आफै पढेर, इङ्ग्लिस मिडियमको बुकहरूलाई पढेर पनि उसले आफूले बुझ्नुपर्ने र लेख्नुपर्ने, यो ग्याप विद्यार्थीमा छ। हामीले 10 क्लाससम्म सबै स्कुलमा मैले के देख्छु भने, विद्यार्थीलाई एउटा मोटो किताब दिएर पढेर त्यसबाट तैँले केही सिकिस् त भनेर चाहिँ उसबाट हामीले केही चिज ड्र गर्नै खोजेका छैनौँ। जस्तै हजुरको नेपाली पढाउनुहुन्छ सायद हजुरले, नेपाली विषयमा हामीले भ्याकेसन होमवर्क दिने बेलामा, मैले स्कुलमा प्र्याक्टिस पनि गरेँ यो कुरा, धेरै राम्रो पनि भयो एकपटक, होइन, त्यसलाई रेगुलरली गराउनु पर्ने भएको छ। जस्तै एउटा लाइब्रेरी बनाएर भ्याकेसनको बेलामा विद्यार्थीलाई किताबभित्रकै कुरा किन दिने, एउटा सामान्य उपन्यास दिएर, ल तिमी यो उपन्यास पढ, तिम्रो इन्ट्रेस्ट उपन्यासमा छ अथवा केमा छ, तिम्रो कविताहरूमा छ अथवा केमा छ तिम्रो इन्ट्रेस्ट भनेर विद्यार्थीलाई सोध्ने, त्यो अनुसार एउटा किताब दिने, भ्याकेसनभरि तिमीले यो पढ, यसमा बुझेको कुरा आएर तिमीले प्रेजेन्ट गर या तिमीले लेखेर लिएर आऊ भनेर भन्यो भने, त्यो एजुकेसन बढी फलदायी हुन्छ होला नि, होइन, विद्यार्थीले सिक्छ होला नि त्यहाँ। हामीले के गर्यौँ भन्दाखेरि, विदेशी अनुदान प्राप्त गर्नकै लागि शिक्षालाई धेरै सजिलो बनायौँ, पास धेरै विद्यार्थी बनाउन खोज्यौँ, तर हाम्रो गुणस्तर कहाँ जान्छ भन्ने कुरा हामीले ख्याल गरेनौँ। एउटा अर्को कुरा चाहिँ, माथिल्लो लेभलको एजुकेसन भनेको, स्कुल लेभलको एजुकेसनभन्दा माथिल्लो लेभलको एजुकेसनमा पनि कमी के छ भने, एजुकेसन त्यो त आफ्नो प्रोफेसनालिजम डेभलप गर्नको लागि हुनु पऱ्यो नि एजुकेसन त, म कुन व्यवसायमा जाने भन्ने हुनको लागि हुनु पऱ्यो नि। जस्तै युएसएमा कुनै मान्छेले फार्मिङ गर्ने हो भने, मकै खेती गर्ने हो भने, मकै खेतीमा पढेर उसले डिग्री हासिल गर्नुपर्छ र उसले गएर बल्ल फार्म खोल्न पाउँछ, होइन, त्यसलाई त्यहाँ डाइरेक्ट उसले म यो काम गर्छु भन्ने मान्छेले मात्रै गर्ने भयो नि त। हामी कहाँ के छ भन्दा, बेरोजगार मान्छेहरूले पढ्ने यो खालको प्रवृत्ति भयो, त्यसैले गर्दा यो ग्रेडिङ सिस्टमको कुरा पनि मैले जोडेँ। ग्रेडिङ सिस्टमले विद्यार्थीलाई राम्रो उत्पादन गर्ने एउटा महत्त्वपूर्ण एकदम विषय मात्र भनियो, हजुर,
र ग्रेडिङले त अझै विद्यार्थीलाई जस्तै 90 ल्याउने विद्यार्थीले 95 ल्याउन कोसिस किन गर्ने किन गर्ने मैले भन्ने सोच्ने भयो नि त विद्यार्थीले कम्पिटेटिभ वातावरण चाहिँ अलिक कम भएको जस्तो लाग्छ मलाई त्यो कारणले गर्दा विद्यार्थीलाई केही तल्लो लेभलको विद्यार्थीलाई पास गराउने कुरा त उसलाई साइकोलोजिकली उसलाई चाहिँ हामीले संरक्षण गर्न खोजेको होला होइन त्यो सकारात्मक कुरा होला तर त्यसले राम्रो विद्यार्थीलाई फाइदा गरेको छैन यसले ग्रेडिङ सिस्टमले अब हामी करिब अन्त्यमा छौँ गोपाल सर विशेष गरी हजुर धेरै विद्यार्थीहरू यो कोरोनाको कारणले मानसिक तनावमा पनि गए हजुर मानसिक रोगी पनि बने हजुर कतिपयले जुन तरिकाबाट जुन ढङ्गबाट शिक्षा लिइरहेका थिए त्यो लिन पनि सकेनन् विचलन आयो हजुर स्वयं अभिभावकमा पनि छटपटी पढ्यो स्वयं शिक्षक शिक्षिकामा पनि अब के हुने भन्ने खालको आशंका रह्यो अब समग्रमा यो टेलिभिजन हेर्ने आदरणीय महानुभावलाई त्यो अभिभावकको रूपमा विद्यार्थीको रूपमा शिक्षक शिक्षिकाको रूपमा अथवा त्यो विद्यालय सञ्चालन गर्ने सञ्चालकको रूपमा हामीले हेरिराख्नु भएको छ अथवा नीति निर्माण तह गर्ने जुन निकायमा रहेर काम गर्नुभएको छ यी सबैलाई समग्रमा निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ यो बुद्ध शब्द टेलिभिजन मार्फत मैले यहाँहरू मार्फत बुद्ध टेलिभिजन सामुदायिक टेलिभिजन मार्फत आदरणीय दर्शक महानुभावहरूलाई खास के भन्छु भने हामीले बच्चा बच्चीहरूलाई जस्तो सिकेन जानेन नम्बर ल्याएन भनेर भनिराखेका हुन्छौँ तर किन ल्याएन त्यसको पछाडि मेरो पनि केही दायित्व छ कि भन्ने कुरा चाहिँ हामीले कम महसुस गरेका हुन्छौँ एकचोटि बच्चाको लेभलमा बसेर सोचौँ म बच्चा भइदिएको भए म यो वातावरणमा लगातार 4 घन्टा 5 घन्टा कम्प्युटरमा अथवा मोबाइलमा बस्नु परेको भए कति इरिटेसन हुन्थ्यो होला भन्ने कुरा पनि हामीले सोच्छौँ हामीले विद्यार्थीलाई फ्रेस हुन बाहिर लग्न पनि सकेनौँ किनभने कोरोनाको कारणले गर्दा हामी सबै रुमभित्र भयौँ अनि विद्यार्थीलाई फरक वातावरणमा चिजहरू नदिँदाखेरि एउटै खालको टेस्ट भयो विद्यार्थीलाई एउटै टेस्ट हुँदाखेरि विद्यार्थी वाक्क पनि भयो हामीले खास गरेर घरको कार्यक्रमहरूमा पनि विद्यार्थीलाई बढी इङ्गेज गराउँ मैले अभिभावकजीहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु खास गरेर हाम्रो बच्चा बच्ची सानो बच्चा बच्चीहरू छ व्यावहारिक कुराहरू पनि हामीले सिकाउँ किनभने हाम्रो उमेर जुन तपाईँ हाम्रो उमेर छ अभिभावकजीहरूको उमेर छ हाम्रो उमेरले धेरै कुराहरू हामीले भोगेका छौँ बच्चा बच्चीहरूले भोगेका छैनन् र त्यो वातावरण पनि उनीहरूले पाएका छैनन् किनभने हामी एक ठाउँ हुर्केका हौँ अर्को ठाउँ आयौँ हाम्रो बुवाहरू एउटा प्रोफेसनमा हुनुहुन्थ्यो हामी बिल्कुल फरक प्रोफेसनमा आयौँ हामी एउटा पोलिटिकल सिचुएसनमा थियौँ अर्को पोलिटिकल सिचुएसनमा अहिले छौँ हामीले यो जेनेरेसनले धेरै ट्रान्सफर्मेसन भोगेका छ तर बच्चा बच्चीहरू चाहिँ त्यो भोग्न पाएको छैनन् नि उनीहरूले भोग्न नपाएको हुनाले हामीले त्यही चिज हामीभित्रको चिज उनीहरूमा खोज्न थाल्यौँ भनेदेखि त भेट्दैनौँ डेफिनेटली भेट्दैनौँ हामीले उनीहरूको साइकोलोजीलाई पनि पढ्नुपर्छ र उनीहरूलाई पढेर उनीहरूलाई उचित वातावरण दिने भनेको के हो भन्दा उनीहरूको मनोभावना बुझेर अनि आफूले उनीहरूलाई आफ्नोतर्फ डोर्याउन सक्नु नै हो होइन कन्भिन्स गरेर नै हो त्यो लैजाने भनेको विद्यार्थीलाई कन्भिन्स नगरिकन जबरजस्ती थोपरेर चाहिँ सकिन्न त्यसैले कतिपय सन्दर्भमा खाना बनाउने कुराहरूमा होस् कतिपय सन्दर्भमा हामीले भिडियोजहरू हेर्न सक्छौँ युट्युबहरूमा भिडियोहरू हेऱ्यौँ भने पनि इन्सपिरेसनल टाइपको भिडियोजहरू हेर्न सक्छौँ विद्यार्थीलाई इन्सपायर गर्ने खालको भिडियोहरू हेर्न सक्छौँ र हामीले बच्चा बच्चीहरूलाई खास गरेर घरमा बस्दाखेरि ऊ इरिटेट नहुने खालले व्यवहार गरौँ ऊ इरिटेसन भएको छ भनेदेखि पनि के कारणले गर्दा भएको छ त्यो आइडेन्टिफाई गरौँ किनभने मैले धेरै विद्यार्थीहरूमा यो बिचमा चाहिँ राम्रो गर्न नसकेर विद्यार्थीहरूले पढाइ छोडेको कतिपय विद्यार्थीहरूले सुसाइड गरेको यस्तो पनि खबरहरू पाउँछु त्यो असाध्य दुःखदायी कुरा हो त्यसको लागि स्कुल मात्रै पनि जिम्मेवार हुँदैन स्कुलले आफ्नो ठाउँमा भूमिका खेल्छ अभिभावकजीहरूले पनि आफ्नो ठाउँमा भूमिका खेल्नुपर्छ किनभने बच्चा बच्चीहरू समग्रमा हेर्ने हो भने त जिन्दगीभरि हामीसँग रहने हुन् स्कुलसँग केही समय मात्रै रहन्छन् त्यस पछाडि त जीवनभर हामीसँग रहने हुन् त्यस कारणले गर्दा हामीले पनि अलिकति टाइम छुट्याएर उनीहरूलाई घुम्न जाँदा हामी जाँदाखेरि लैजाने ठाउँ राम्रो ठाउँहरूमा जाने हामीले पनि घरमा व्यवहार गर्दाखेरि असल खालको संस्कार विद्यार्थीहरूलाई दिने आफ्ना नानी बाबाहरूलाई दिने हाम्रा आफ्ना असन्तुष्टिहरू छन् परिवारमा दुईजनाका बिचका कुराहरू छन् भने पनि उनीहरूको अगाडि हामीले त्यो खालको उनीहरूलाई एक्सप्रेस नगरिदिने उनीहरूलाई राम्रो खालको वातावरण दिने भनेको यी विविध कुराहरूले गर्दा हुन्छ पढ्ने कुराहरूमा जहिले पनि समस्या छ भने हजुरहरूले विद्यार्थीलाई भन्नुभन्दा अगाडि टिचरलाई कोअर्डिनेसन गरिदिनु भयो भने मेरो बच्चाको यो समस्या छ भनेर कोअर्डिनेसन गरिदिनु भयो भने उसको समस्या शिक्षकले थाहा पाउँछ हजुरको सट्टामा रहेर शिक्षकले काम गर्ने हो व्यवहार गर्ने हो गर्दैन भने त्यो शिक्षकको कमजोरी हो र गल्ती हो त्यसो भएर हजुरले मेरो सट्टामा स्कुलमा यो शिक्षकले काम गर्छ भने सोचेर नै त्यो कुरा उसको सबै इन्फर्मेसन बच्चा बच्चीको शिक्षकलाई दिनुहोला त्यो गर्नुभयो भने सजिलो हुन्छ हामीले बच्चा बच्चीलाई सुधार्नै बस्ने हो शिक्षकहरू हामी शिक्षकहरू जहाँ काम गरे पनि किनभने नानी बाबुहरू नै हाम्रा भविष्य हुन् हजुरहरूका पनि हाम्रा पनि भविष्य हुन् मैले यहाँहरू समक्ष यति निवेदन गरेँ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु हजुर मेरो पनि धेरै धन्यवाद हजुरलाई व्यक्तिगत रूपमा र यो समग्र बुद्ध सामुदायिक टेलिभिजन परिवारलाई
सब टेक्निशियन मेरे तरफ धेरै धन्यवाद र दर्शक महानुभावहरुलाई पनि मैले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौं नेपाल गणित समाज लुम्बिनी प्रदेशका सचिव र सँगसँगै होराइजन जीबीएस स्कुलका प्राचार्य शैक्षिक व्यक्तित्व गोपाल प्रसाद आचार्यसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।